नमस्कार कक्षा सातमा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईँलाई हार्दिक स्वागत छ आज हामी तपाईँहरूको विज्ञान तथा प्रविधि विषयको एकाइ नौको पदार्थ म्याटर भन्ने पाठको तत्त्वहरूको नाम र सङ्केत लिएर उपस्थित भएका छौँ आउनुहोस् आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस् विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्ला कक्षाहरूमा हामीले पदार्थ पाठ अन्तर्गत पदार्थका विभिन्न स्वरूपहरू र त्यसपछि तत्त्वहरू हालसम्म एक सय अठारवटा तत्त्वहरू छन् र तत्त्वको आधारभूत कण परमाणु अर्थात् एटमको बारेमा छलफल गऱ्यौँ र त्यसपछि उपपारमाणविक कणहरू सब एटोमिक पार्टिकल अन्तर्गत प्रोटोन न्युट्रोन र इलेक्ट्रोनको बारेमा त्यसको चार्ज र त्यसको पिण्डको बारेमा छलफल गऱ्यौँ आज हामी ती एक सय अठारवटा तत्त्वहरूमध्ये एकदेखि बिससम्म रहेका तत्त्वहरूको नाम सङ्केत र तत्त्वहरूको पारमाणविक सङ्ख्या एटोमिक नम्बर र पारमाणविक पिण्ड एटोमिक वेटको बारेमा पारमाणविक पिण्डलाई पारमाणविक भार पनि भनिन्छ एटोमिक वेटको बारेमा छलफल गर्छौँ तयार हुनुहुन्छ होइन त विद्यार्थी भाइ बहिनीहरू एक सय अठारवटा वान हन्ड्रेड एटिनवटा इलिमेन्ट्समध्ये हाम्रो विज्ञानमा र तपाईँहरूको तहमा मुख्य गरेर कर्म कर्मसङ्ख्या एकदेखि बिससम्मका तत्त्वहरू बढी प्रचलनमा आउँछन् हामी तिनीहरूको नाम र त्यसलाई जनाउने सङ्केत को बारेमा छलफल गर्नुभन्दा पहिला त्यसको नाम कसरी जान्ने त अब एकदेखि बिस नम्बरसम्म रहेका तत्त्वहरूलाई कसरी सम्झने त्यसको बारेमा एउटा सानो गीत बनाएको छु मैले त्यो गीत तपाईँ हेर्नुहोस् म गाउँछु अनि मसँगै तपाई पनि गाउनुहोस् ल यता हेर्नुहोस् त एकदेखि नाम नेम अफ इलिमेन्ट्स फ्रम वान टु ट्वेन्टी एक सय अठारमध्ये बिसवटा तत्त्वको नाम हामीले पहिला जान्नुपर्ने हुन्छ अब त्यो नामलाई कसरी जान्ने त ल यता हेर्नुहोस् त तलको गीत भरौँ र गाउँ म पहिला गाउँछु अनि त्यसै गरी तपाईँ पनि गाउनुहोस् ल सुरु गरौँ है त एक र दुईमा हाइड्रोजन र पर्छ हिलियम तिन र चारमा लिथियम अनि बेरिलियम बोरोन कार्बन नाइट्रोजनलाई पाँच छ सातमा चिन अक्सिजन र फ्लोरिन पछि आउँछ नियन सोडियम र म्याग्नेसियम एघार र बाह्र एलुमिनियम हल्का हुन्छ परो नम्बर तेह्र सिलिकन र फस्फोरसलाई चौध पन्ध्र जानौँ सल्फर पछि क्लोरिन आउँछ सत्र नम्बर मानौँ अठारमा आर्गन पर्छ उन्नाइस पोटासियम बिस नम्बरमा आउने तत्त्व हो है क्याल्सियम ल अब कसरी गाउने रहेछ त तपाईँले थाहा पाउनुभयो अब एकदेखि बिससम्म तपाईँलाई कण्ठ गर्नुभन्दा यो गीत जान्नुभयो भने यसबाट सजिलो हुन्छ ल अब फेरि बिस्तारै म भन्छु तपाईँ पनि मसँगै भन्नुहोस् है त एक र दुईमा हाइड्रोजन र पर्छ हिलियम एक र दुईमा के पर्ने रहेछ हाइड्रोजन र हिलियम तिन र चारमा लिथियम अनि बेरेलियम हाइड्रोजन हिलियम पछि लिथियम बेरेलियम हामी चार नम्बरसम्म गयौँ है त अनि अब फेरि हेर्नुहोस् है त पाँचवटा बोरोन कार्बन नाइट्रोजनलाई पाँच छ सातमा चिन पाँच छ सातमा के पर्दो रहेछ बोरोन कार्बन र नाइट्रोजन अक्सिजन र फ्लोरिन पछि आउँछ नि अन सात पछि आठ अक्सिजन अनि त्यसपछि फ्लोरिन अब त्यसपछि हामी कहाँसम्म पुग्यौँ दससम्म पुगिसक्यौँ है त अब अर्को हेर्नुहोस् है त सोडियम र म्याग्नेसियम एघार र बाह्र एघार सोडियम बाह्र म्याग्नेसियम एलुमिनियम हल्का हुन्छ पऱ्यो नम्बर तेह्र हामीले आलुमिनियमको भाँडाकुँडा भन्छौँ नि हल्का हुन्छ नि हो त्यही एलुमिनियम भन्ने बने तत्त्वबाट बनेको हो त्यस कारण त्यो हल्का हुने भएर त्यसलाई हल्का भनिएको हलौँ र अनि त्यो चाहिँ कति नम्बरमा पदो रहेछ तेह्रमा है अब पछि चौध आउँछ के पर्छ त सिलिकन र फोस्फरसलाई चौध पन्ध्र जानु फस्फोरस र सिलि सिलिकन चौध फस्फोरस पन्ध्र अनि त्यसपछि सल्फर पछि क्लोरिन आउँछ सत्र नम्बर मानौँ क्लोरिनलाई चाहिँ सत्र मानौँ अब सल्फर चाहिँ सोह्र भयो अब त्यसपछि हामी सत्रसम्म पुगिसक्यौँ है अब त्यसपछि अठारमा आर्गन पर्छ उन्नाइस पोटासियम अठारमा आर्गन उन्नाइसमा पोटासियम बिस नम्बरमा आउने तत्त्व हो है क्याल्सियम ल अब यो मैले तपाईँलाई सम्झन सजिलो यो एकदेखि बिससम्मका तत्त्वको नाम यो गीत बनाएँ तपाईँले यो गीतबाट सजिलोसँग यसलाई सम्झन सक्नुहुन्छ हाम्रो पाठ्य पुस्तकमा क्रमिक रूपमा बिसवटा तत्त्वको नाम दिएको छ तपाईँले यसरी गीत अथवा तपाईँ आफै कुनै कविता बनाएर यसलाई पढ्नुभयो अध्ययन गर्नुभयो भने सजिलो हुन्छ यसरी हामीले सम्झन सक्छौँ अब यो एकदेखि बिससम्मका तत्त्वको नाम त यसरी जान्यो अब यिनीहरूलाई हामीले सङ्केत अर्थात् सिम्बोलले पनि जनाउने चलन छ र यसलाई चाहिँ हामीले रसायन विज्ञान केमिस्ट्रीमा यसको चाहिँ सूत्रहरू लेख्नुपर्ने हुन्छ त्यस कारणले गर्दा यसलाई एस यसको छोटकरी रूपले जनाइन्छ अब यी तत्त्वहरूको नामपछि सङ्केत भनेको के हो हामी त्यसको बारेमा पनि छलफल गर्थ्यौँ ल यता हेर्नुहोस् त तत्त्वहरूको नाम र सङ्केत नाम त हामीले जान्यौँ अब नामसँगै त्यसको सङ्केत सिम्बलको बारेमा नि जान्नु पऱ्यो नेम एन्ड सिम्बल अफ इलिमेन्ट्स तत्त्वहरूको नाम लेख्दा बोल्दा र व्यवहार गर्दा सजिलो होस् भन्ने उद्देश्यले तत्त्वहरूको नामको पहिलो अक्षरले त्यस तत्त्वलाई जनाउने चलन छ पहिलो अक्षर हामीले क्यापिटल लेख्छौँ जस्तै हाइड्रोजन तपाईँले अङ्ग्रेजीबाट हाई भन्ने बित्तिकै याद चाहन्छ अब त्यस कारणले हाइड्रोजनको पहिलो अक्षर के होला याच त्यस कारणले गर्दा यसलाई याचले जनाइयो जस्तै हाइड्रोजन याच यसरी पहिलो अक्षरले त्यस तत्त्वलाई जनाउने चलन छ पहिलो अक्षर त्यो क्यापिटलले जनाइन्छ है अनि कुनै तत्त्वलाई यसको ल्याटिन भाषाको नामको अघिल्लो अक्षरले जनाउने पनि गरिन्छ सधैँ त्यसलाई हामीले उच्चारण गर्ने नामबाट नमिल्न नै सक्छ केही त्यस तत्त्वको उत्पत्तिको क्रममा ल्याटन ल्या ल्याटिन भाषाबाट उत्पत्ति भएको हुनाले त्यही ल्याटिन भाषाको पहिलो अक्षरले जनाउने गरिन्छ त्यो हाम्रो एकदेखि बिससम्मका तत्त्वहरूमा अहिले आउँछ र ती तत्त्वहरूको बारेमा पनि हामी छलफल गर्दैनौँ र कुनै तत्त्वहरूको नाम एउटै अक्षरबाट सुरु भएमा पहिलो र साथमा अर्को अक्षर लेख्ने चलन छ जस्तै मैले अहिले तपाईँलाई कवितामा एलुमिनियम भने एलुमिनियम ए भयो अनि त्यस्तै मैले अठार नम्बरमा आर्गन पर्छ भनेर गीत गाएको थिएँ होइन त्यो तपाईँले गीत वा कविता जे सम्झिनुहोस् त्यसमा आर्गन भने पनि एबाट आयो एलुमिनियम पनि एबाट आयो यस्तो अवस्थामा पहिलो अक्षरसँग अर्को अक्षर पनि लेख्ने त्यसमा पहिलो अक्षर क्यापिटल लेखिन्छ अनि दोस्रो अक्षर चाहिँ स्मल लेटरको लेखिन्छ जस्तै एलुमिनियम ए अनि त्यहाँबाट लको उच्चारण गर्दा हाम्रो यल आउँछ एलुमिनियमलाई एयालले जनाइयो अनि आर गन भन्दा चाहिँ ए आयो अनि आर आयो त्यस कारणले गर्दा ए आर यसरी एउटै अक्षरबाट सुरु भएको छ भने त्यसमा पहिलो अक्षर क्यापिटल र दोस्रो अक्षर स्मल लेखेर पहिलो अक्षरको साथमा दोस्रो लेख्ने चलन छ र कुनै पनि तत्त्व जनाउने छोटो नामलाई सङ्केत भनिन्छ जस्तै हाइड्रोजनलाई एचले जनाइयो हाइड्रोजन तत्त्वको नाम भयो त्यसको सङ्केत एच भयो अनि मैले के भने एलुमिनियमको एयर र आर्गनको एयर अब यसलाई कसरी सङ्केतमा जनाउने अनि हामीले भनेको दुईवटा तत्त्वहरू एउटै अक्षरबाट सुरु भयो भने पहिलो र त्यसको साथमा अर्को अक्षर लेख्ने अनि कुनैलाई ल्याटिन भाषाको नामको चाहिँ अघिल्लो अक्षरले जनाउने भन्यो नि हो यो समग्रलाई मैले तालिकामा प्रस्तुत गरेको छु त्यो तालिका हेर्नुहोस् है त ल हेर्नुहोस् त तत्त्वहरूको नाम र सङ्केत नेम एन्ड सिम्बल अफ इलिमेन्ट्स हामीले गीतमा गाए जस्तै एकदेखि बिस नम्बरका तत्त्वहरूलाई क्रमिक रूपमा हेर्नुहोस् त यो तालिकामा क्रम क्रमसङ्ख्या छ त्यसमा एकदेखि बिस छ र पहिलो तत्त्वको नाम के थियो हामीले गीत गाएका थियौँ नि हाइड्रोजन र एक र दुईमा हाइड्रोजन र पर्छ हिलियमा भनेको थियौँ नि हो ल हेर्नुहोस् हाइड्रोजन अब यो तत्त्वको नाम हाइड्रोजन भयो यसको अङ्ग्रेजी नाम हाइड्रोजन क्यापिटल एच मैले पहिलो अक्षरको क्यापिटल लेखिन्छ भनेको थिएँ अब यसको सङ्केत एच अब यसमा हुने हामीले योभन्दा अघिल्लो कक्षामा पढेको उप पारमाणविक कण प्रोटोन इलेक्ट्रोन र न्यूट्रोन पनि यसमा उल्लेख गरिएको छ र यो प्रोटोन इलेक्ट्रोन र न्यूट्रोन चिन्ने तरिका पनि म तपाईँलाई सिकाउँछु र यसमा पहिला यो प्रत्येक तत्त्व र यसको सँगै यसमा संके, कतिवटा प्रोटोन हुन्छ कतिवटा इलेक्ट्रोन हुन्छ र कतिवटा न्युट्रोन रहन्छ भन्ने कुरा तपाईँले सँगै हेर्दै जानुहोस् है त हाइड्रोजन यसको सङ्केत याच भयो र पहिलो नम्बरमा क्रमिक रूपमा एकदेखि बिससम्म पर्दा यसको प्रोटोनको सङ्ख्या पनि त्यसै गरी एकदेखि बिससम्म नै जान्छ जसलाई हामी पारमाणविक सङ्ख्या पनि भन्छौँ है अहिले पारमाणविक सङ्ख्या पारमाणविक भारको बारेमा हामी फेरि छलफल गर्छौँ तपाईँले के सम्झिनुहोस् भने क्रमिक रूपमा आउने एकदेखि बिससम्मका तत्वहरूमा जस्तै एक नम्बरमा हाइड्रोजन पर्छ भने यसको प्रोटोनको सङ्ख्या पनि एक नै हुन्छ र अनि हामीले परमाणु चार्जविहीन हुन्छ भनेर अध्ययन गरेका थियौँ चार्जलेस हुन्छ भनेका थियौँ र योभन्दा अघिल्लो कक्षामा प्रोटोन भनेको धनात्मक चार्ज हो प्लस पोजिटिभ चार्ज अनि इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ अर्थात् माइनस सिम्बलले जनाइने नेगेटिभ चार्ज हो अनि जतिवटा प्रोटोन हुन्छ त्यतिवटा इलेक्ट्रोन हुन्छ त्यस कारणले गर्दा प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ पिण्डको कुरा गरेका थियौँ पिण्ड चाहिँ केन्द्र भागमा रहने प्रोटोन र न्युट्रोनको बराबर हुन्छ इलेक्ट्रोनको प्रोटोन र न्युट्रोनको सङ्ख्यामा अत्यन्तै न्यून हुन्छ भनेका थियौँ तर सङ्ख्या चाहिँ प्रोटोनको जति हुन्छ इलेक्ट्रोनको पनि त्यति नै हुन्छ ल अब हाइड्रोजनको प्रोटोनको सङ्ख्या एक इलेक्ट्रोनको सङ्ख्या नि एक र न्युट्रोनको सङ्ख्या जिरो हिलियम अब हाइड्रोजन एचबाट आयो हिलियम पनि याचबाट आयो ए, याच तो तो र के गर्ने यस्तो अवस्थामा यसको दोस्रो अक्षर यी स्मल लिने याच इ भयो यसको प्रोटोनको सङ्ख्या दुई इलेक्ट्रोनको सङ्ख्या दुई न्युट्रोनको सङ्ख्या पनि दुई अनि त्यसपछि गएर लिथियम अब हाम्रो यल आईले जनाइयो र हाम्रो एक सय अठारवटा तत्त्वमा अरू पनि एलबाट आउने छ त्यस कारणले गर्दा यसलाई पहिलो अक्षर क्यापिटलसँगै दोस्रो अक्षर स्मल लिइयो है त अनि थ्री यसको इलेक्ट्रोनको सङ्ख्या थ्री न्युट्रोनको सङ्ख्या फो यसमा चाहिँ किन फो भयो भन्ने कुरो अहिले हामी यसको सम्झने तरिकामा छलफल गर्छौँ है त अनि बेरिलियम बी यसमा हेर्नुहोस् न ब्रोन बोरोन पनि बीबाट बेरेलियम पनि बीबाट त्यस कारणले गर्दा यसको दोस्रो अक्षर लिएको है यो फोर अनि इलेक्ट्रोनको सङ्ख्या पनि फोर न्युट्रोनको सङ्ख्या फाइभ अनि कार्बन सी यसको सङ्केत अनि प्रोटोनको सङ्ख्या सिक्स इलेक्ट्रोनको संख्या सिक्स र न्युट्रोनको संख्या सिक्स नाइट्रोजन यस्तै ले जनाइन्छ संकेत र यसको प्रोटोनको संख्या सात अनि इलेक्ट्रोनको संख्या सात र न्युट्रोनको संख्या सात हामी सात नम्बरसम्म पुग्यौँ कति नम्बरसम्म पुग्नु छ स्याबास बिस नम्बरसम्म पुग्नु छ अब हेरौँ है त आठ नम्बरमा अक्सिजन है अब त्यसपछि गएर ओबाट सुरु भएपछि यसको सङ्केत ओले जनाइयो प्रोटोनको संख्या आठ इलेक्ट्रोनको सङ्ख्या आठ तपाईँलाई मैले भनेको छु प्रोटोन जति छ इलेक्ट्रोन पनि त्यति नै हुन्छ भनेको छु त्यो भएर यसमा बराबर हुने भयो र न्युट्रोनको सङ्ख्या पनि एट र फ्लोरिन अब यसलाई यफले जनाइयो र प्रोटोनको सङ्ख्या नौ इलेक्ट्रोनको सङ्ख्या नौ र न्युट्रोनको सङ्ख्या दस नियन दस नम्बरमा पर्ने त्यस भएर यसको प्रोटोनको सङ्ख्या जति क्रम क्रमसङ्ख्यामा पर्छ त्यति दस भयो इलेक्ट्रोनको सङ्ख्या पनि दस नै भयो र यसलाई एनीले जनाइयो र त्यसपछि किन एनीले जनाइयो त योभन्दा अगाडि नै नाइट्रोजनमा यान ना आइसक्यो र दुईवटा एउटै अक्षरबाट सुरु भयो भने अर्कोलाई त्यसमा भएको स्मल लेटरले जनाइन्छ भनेर हामीले छलफल गरेका गा छौँ अब यसमा प्रोटोन इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्या दस दस भयो सोडियम एघार नम्बरमा पऱ्यो र यसलाई मैले तपाईँलाई कुनै अक्षरहरू को नाम ल्याटिन भाषाबाट आएको छ भने यसलाई त्यही ल्याटिन भाषाकै सङ्केतले जनाइन्छ भनेको थिएँ हेर्नुहोस् त त्यहाँ अरूभन्दा केही भिन्न आयो सोडियम ल हेर्नुहोस् त सोडियम एसओ डिआइयुएम छ अरू अनुसार त यो यसबाट सुरु भएको छ तर हेर्नुहोस् त त्यहाँ ब्राकेटमा नेट्रियम भनेर राखेको छ एनएटिआरआइयुएम हो यो नेट्रियम भएपछि एन यसको उच्चारण आयो र यो ल्याटिन भाषाबाट उत्पत्ति भएको हो त्यस कारणले गर्दा यसको सङ्केत एनै हुन गयो सोडियमको यासो जस्तो भएन हामीले सङ्केतलाई जनाउँदा के भनेका छौँ भने कुनै तत्त्वहरू ल्याटिन भाषाबाट आएका छन् र त्यस्तो ल्याटिन भाषाबाट आएका तत्त्वहरूलाई चाहिँ हामीले त्यो ल्याटिन भाषाको पहिलो अक्षरबाटै जनाइन्छ भनेका छौँ अनि यसमा नेट्रियम भन्दा एन आयो नाइट्रोजनमा नै अगाडि एन आइसकेको हुनाले यसको दोस्रो अक्षर ए समेत लिएर यसलाई एनएले जनाइयो र यसमा प्रोटोनको सङ्ख्या इलेभेन अनि त्यसपछि गएर इलेक्ट्रोनको सङ्ख्या इलेभेन र न्युट्रोनको सङ्ख्या टुवेल्भ म्याग्नेसियम एमजी है यसमा पनि यो एक सय अठारवटा तत्त्वमा एमबाट आउने अरू पनि हुन्छन् त्यस कारणले दोस्रो अक्षर लियो बाह्र नम्बरमा पर्छ प्रोटोनको सङ्ख्या बाह्र इलेक्ट्रोनको सङ्ख्या बाह्र र त्यसपछि गएर न्युट्रोनको सङ्ख्या पनि बाह्र अब एलुमिनियम ए मैले तपाईँलाई यसको सङ्केत लेखेर पनि देखाएको थिएँ एएल भयो र तेह्र नम्बरमा पर्छ प्रोटोनको सङ्ख्या नि तेह्र इलेक्ट्रोनको सङ्ख्या नि तेह्र न्युट्रोनको सङ्ख्या चौध अब चौध नम्बरमा हाम्रो सिलिकन अनि एसआई अब हामीले चौधमा सिलिकन पन्ध्रमा फोस्फरस सोह्रमा सल्फर भनेका छौँ सल्फरमा एसबाट आउँछ अनि सिलिकन पनि एसबाट आउने हुनाले हामीले सिलिकनमा चाहिँ यसको दोस्रो अक्षर एसआई लियो र प्रोटोनको संख्या चौध अनि त्यसपछि गएर इलेक्ट्रोनको संख्या चौध र न्युट्रोनको संख्या चौध हुन पुग्यो हामी कति पुग्यौ पुग्यौँ चौधसम्म पुग्यौँ है त अब हेर्नुहोस् है त अब पन्ध्र नम्बरमा फस्फोरस र यसको सङ्केत टी प्रोटोनको सङ्ख्या पन्ध्र इलेक्ट्रोनको सङ्ख्या पन्ध्र न्युट्रोनको संख्या सोह्र सल्फर सल्फरको सङ्केत यस प्रोटोनको संख्या सोह्र इलेक्ट्रोनको सङ्ख्या सोह्र र न्युट्रोनको सङ्ख्या सोह्र भयो अब क्लोरिन सत्र नम्बरमा पुग्यौँ हामी क्लोरिन सिएच एल छ र यसमा चाहिँ एच नलिएर एल लिइन्छ है केही तत्त्वहरूमा यस्तो अपवाद हुन्छ यसको प्रोनाउन्सिएसन गर्दा हामीले क्लो गर्दाखेरि सी र एलको प्रोनाउन्स आउँछ एच हाम्रो हराउँछ त्यस कारणले गर्दा यसलाई सिएल लेखिएको अनि यसमा प्रोटोनको सङ्ख्या सत्र इलेक्ट्रोनको सङ्ख्या सत्र र न्युट्रोनको सङ्ख्या अठार भयो आर्गन आर ए आर आर्गन अठार अनि त्यसपछि गएर इलेक्ट्रोनको सङ्ख्या पनि अठार र न्युट्रोनको सङ्ख्या यसमा बाइस हुन्छ र केही तत्त्वहरूको न्युट्रोनको सङ्ख्या कसरी जान्ने भन्ने कुरा गर्दा अहिले म तपाईँलाई यो बताउँछु र पोटासियम हेर्नुहोस् त पोटासियममा पनि अरूभन्दा केही फरक देखियो पोटासियम अब हेर्नुहोस् है त यसमा पनि सोडियम जस्तै यसको नाम पोटासियम छ तर हामीले पीबाट नभनेर केबाट भन्छौँ किन होला ल सोध्नुहोस् त स्याबास केही तत्त्वहरूको नाम ल्याटिन भाषाबाट उत्पत्ति भएको छ भने ल्याटिन भाषाकै पहिलो अक्षरबाट जनाइन्छ यसलाई पोटासियम भनेर हामीले प्रोनाउन्स गर्दा पोटासियम पी त ता आयो तर ब्राकेटमा हेर्नुहोस् न क्यालियम भनेको छ हो क्यालियम भनेपछि त के आयो अनि आए संकेत, रह, को, को संकेत के आएपछि यसको सङ्केत के भयो यो चाहिँ चा, हाम्रो पेरोडिक तालिकामा हामीले प्रोनाउन्स गर्ने नाम र यो ल्याटिन भाषाको कालीमबाट आएको भएर त्यही के ले जनाइएको पोटासियमको सङ्केत के हुँदो रहेछ के हुँदो रहेछ है हामीले दुईवटा त्यस्ता तत्त्वहरू पढ्यौँ जसको नाम ल्याटिन भाषाबाट आउँदो रहेछ के के हो भन्न सक्नुहुन्छ स्याबास एउटा सोडियम जसको सङ्केत एनए अनि अर्को पोटासियम जसको सङ्केत के है त र यो उन्नाइस नम्बरमा पर्छ र यसको प्रोटोनको सङ्ख्या नि उन्नाइस इलेक्ट्रोनको सङ्ख्या नि उन्नाइस र न्युट्रोनको सङ्ख्या बिस र क्याल्सियम सिए हाम्रो छ नम्बरमा आएको कार्बन पनि सीबाट आउँथ्यो अनि बिस नम्बरमा आएको क्याल्सियम पनि सीबाट आयो त्यस कारणले गर्दा यसलाई दोस्रो अक्षर पनि लियो र सिए हुन गयो यो बिस नम्बरमा पर्छ यसको प्रोटोनको सङ्ख्या बिस इलेक्ट्रोनको सङ्ख्या बिस र न्युट्रोनको संख्या बिस हामीले एकदेखि बिस नम्बरसम्म पर्ने तत्त्वहरूको सङ्केत अनि नाम त्यसमा भएको प्रोटोनको संख्या र इलेक्ट्रोनको संख्या अध्ययन गऱ्यौँ प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या सम्झना त तपाईँलाई सजिलो भयो होला किनकि जति नम्बरमा तत्त्व पर्छ त्यति नै नम्बरमा त्यसको प्रोटोन हुन्छ जस्तै सात नम्बरमा नाइट्रोजन पर्छ भने सात नाइट्रोजनको प्रोटोनको संख्या सात अनि प्रोटोन बराबर इलेक्ट्रोन हुन्छ भनेको छु मैले परमाणु चार्जविहीन हुन्छ चार्जविहीन हुनलाई धनात्मक चार्ज जति छ ऋणात्मक चार्ज पनि त्यति नै हुनुपर्छ प्रोटोन भनेको धनात्मक चार्ज प्लस अनि त्यति नै प्लस हुनलाई माइनस पनि त्यति हुन पऱ्यो अब प्रोटोन पनि सातवटा अनि इलेक्ट्रोन पनि सातवटा प्लस र माइनस त बराबर भयो तर न्युट्रोन चाहिँ किन फरक आउँछ भन्ने कुरो अब कसरी बुझ्नुहुन्छ त यसको लागि हामीले एकदेखि बिससम्मका केही तत्त्वहरूको न्युट्रोन सम्झ्यौँ भने अरू हामीले सजिलैसित जान्दछौँ र यसको लागि तपाईँले सम्झने एउटा तरिका छ हेर्नुहोस् है त र म यहाँ केही तत्त्व लेख्छु ती बाहेक तपाईँले ती तत्त्वको न्युट्रोनको सङ्ख्या कण्ठ पार्नुभयो भने ती बाहेक अरू तत्त्वको न्युट्रोनको सङ्ख्या सम्झने सजिलो तरिका छ अब मैले तपाईँलाई केही तत्त्व यहाँ देखाउँछु हाइड्रोजन बेरिलियम नाइट्रोजन र आर्गन एकदेखि बिससम्ममा तपाईँले यो चारवटा तत्त्वको न्युट्रोन सम्झाउनु भयो भने अरू सम्झने सजिलो तरिका छ अब यो चाहिँ तपाईँले सम्झिनुपर्छ है त हाइड्रोजनको न्युट्रोनको सङ्ख्या जिरो हुन्छ यसमा न्युट्रोन हुँदैन अनि बेरिलियम हाम्रो जुन चार नम्बरमा पर्ने तत्त्व हो यसमा भएको न्युट्रोनको सङ्ख्या पाँच हुन्छ अनि नाइट्रोजन सात नम्बरमा पर्ने तत्त्व हो त्यसको प्रोटोनको सङ्ख्या सात र इलेक्ट्रोनको सङ्ख्या सात त तपाईँलाई सजिलै थाहा भयो कति नम्बरमा पर्छ त्यही अनुसार भयो र यसको न्युट्रोनको सङ्ख्या पनि सात नै हुन्छ मैले यहाँ तत्त्व लेखेँ यहाँ न्युट्रोनको सङ्ख्या लेखेँ ल अब हेर्नुहोस् त आर्जनको न्युट्रोनको सङ्ख्या तपाईँलाई भनेको चाहिँ ट्वेन्टी टू हुन्छ यदि तपाईँले सम्झिनुभयो भने अब यसभन्दा बाहेक अब सम्झिनुहोस् है जोर नम्बरमा पर्ने तत्त्वको न्युट्रोनको सङ्ख्या जति प्रोटोन र इलेक्ट्रोन छ त्यति नै हुन्छ जस्तै छ नम्बरमा पर्ने कार्बनको प्रोटोन नै छ इलेक्ट्रोन पनि छ न्युट्रोन पनि छ र अब बिजोर नम्बरमा पर्ने तत्त्वको एक बड़ी जस्तै नौ नम्बरमा हाम्रो फ्लोरिन पर्थ्यो अब यसको न्युट्रोनको संख्या कति हुन्छ दस बुझ्नुभयो है यी बाहेक यदि तपाईँले जान्नुहोस् र यो बाहेक जोर सङ्ख्यामा जति नम्बरमा पर्छ अर्थात प्रोटोन र इलेक्ट्रोन जति हुन्छ न्यूट्रोन पनि त्यति नै हुन्छ बिजोरमा चाहिँ एक बड़ी हुन्छ ल अब जस्तै हेर्नुहोस् है त उन्नाइस नम्बरमा के पर्छ पोटासियम हेर्नुहोस् त यहाँ तालिकामा यसको प्रोटोनको सङ्ख्या नि उन्नाइस इलेक्ट्रोनको सङ्ख्या नि उन्नाइस न्युट्रोनको सङ्ख्या बिस एक बढी अब सोह्र नम्बरमा के पर्छ सल्फर जोर भयो ज्वरोमा पर्ने प्रोटोनको सङ्ख्या नि सोह्र इलेक्ट्रोनको पनि सोह्र न्युट्रोनको पनि सोह्र यति चारवटा जानेपछि तपाईँलाई सम्झन सजिलो छ यो चारवटा जान्नुहोस् त्यसपछि क्रमिक रूपमा तपाईँले तत्त्वको नाम जानेपछि जुन नम्बरमा पर्छ त्यही नम्बरमा प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या आइहाल्यो त्यसभन्दा बाहेक जोर सङ्ख्यामा प्रोटोन र इलेक्ट्रोन जति छ न्युट्रोन पनि त्यति बिजोरमा एक बढी यति बाहेक बुझ्नुभयो है अब तपाईँले एकदेखि बिस नम्बरसम्मका तत्वरको नाम सङ्केत र त्यसमा भएका उप कणहरू सब एटोमिक पार्टिकल्स प्रोटोन इलेक्ट्रोन र न्युट्रोनको सङ्ख्याको बारेमा थाहा पाइहाल्नुभयो अब हामी पारमाणविक सङ्ख्या र पारमाणविक भार एटोमिक नम्बर र एटोमिक वेटको बारेमा छलफल गर्छौँ ल अब हेर्नुहोस् त पारमाणविक सङ्ख्या एटोमिक नम्बर भनिन्छ जसलाई अङ्ग्रेजीमा र तत्त्वको परमाणुको पारमाणविक सङ्ख्या भन्नाले त्यस परमाणुमा रहेका प्रोटोनको सङ्ख्यालाई जनाउँछ प्रोटोनको सङ्ख्या हामीले के भनेको थियौँ क्रमिक रूपमा तत्त्वहरूलाई भन्दै जाँदा जति नम्बरमा पर्छ त्यति नै यसको प्रोटोन हुन्छ भनेको थियौँ है र परमाणुको सङ्ख्या भनेको प्रोटोनको सङ्ख्या भयो र यसलाई जेडले जनाइन्छ प्रोटोनलाई पीले सङ्केत चाहिँ पिठ्यो तर यसलाई जेड भनेर लेखिन्छ पारमाणविक सङ्ख्यालाई चाहिँ र परमाणुमा प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ किनकि mm. प्रोटोन धनात्मक चार्ज हो इलेक्ट्रोन ऋणात्मक चार्ज हो जति धनात्मक हुन्छ त्यति नै ऋणात्मक हुनुपर्छ र पारमाणुविक सङ्ख्या जेट इजकल टु प्रोटोनको सङ्ख्या पी प्लस र इलेक्ट्रोनको सङ्ख्या इ e माइनस हामीले अघिल्लो कक्षामा प्रोटोन पी प्लस र इलेक्ट्रोन इ माइनसले जनाउने कुरा त छलफल गरिसक्यौँ र उदाहरणको लागि हेर्नुहोस् त हामीले जुन माथि तालिकामा पनि अध्ययन गर्दै आएका हौँ कार्बन कति नम्बरमा पर्छ स्याब्बास छ नम्बरमा पर्छ र यसमा प्रोटोनको सङ्ख्या छ हुन्छ अनि पारमाणविक सङ्ख्या भन्नु र प्रोटोनको सङ्ख्या भन्नु एउटै हो पारमाणविक सङ्ख्या छ भयो अनि माथि हेर्नुहोस् त परमाणुमा प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ त्यस कारणले गर्दा इलेक्ट्रोनको सङ्ख्या पनि कति भयो छ नै भयो र पारमाणविक सङ्ख्या स्क्कल टु प्रोटोनको सङ्ख्या बराबर न्युट्रोनको सङ्ख्या इस्कल टु अर्थात् बराबर छ भयो बुझ्नुभयो है रह, को भायो। भायो। अब त्यसै गरी सात नम्बरमा के पर्छ नाइट्रोजन प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या कति हुने भयो सात नै हुने भयो यसको पारमाणविक सङ्ख्या पनि सात हुने भयो जति नम्बरमा पर्छ त्यो नै यसको पारमाणविक सङ्ख्या अर्थात् एटोमिक नम्बर भयो बुझ्नु भयो है अब जस्तै बिस नम्बरमा आउने तत्त्व हो है क्याल्सियम भनेर थियौँ नि हो अनि बिस नम्बरमा परेपछि यसको पारमाणविक सङ्ख्या बिस भयो प्रोटोन पनि बिस भयो अनि इलेक्ट्रोन पनि बिस भयो अनि न्युट्रोन चाहिँ कति भयो होला च्याबास किनभने जोर सङ्ख्यामा पर्नेको हामीले लेखेको चारवटा बाहेक जोर सङ्ख्यामा पर्नेको प्रोटोन र इलेक्ट्रोन जति छ न्युट्रोन पनि त्यति नै हुन्छ भनेका थियौँ अनि भएन त ल अनि उन्नाइसमा पोटासियम आउँछ भनेको थियौँ प्रोटोन पनि उन् उन्नाइस अनि इलेक्ट्रोन पनि उन्नाइस पारमाणविक सङ्ख्या पनि उन्नाइस अनि न्युट्रोन चाहिँ बिजोर भएपछि बिस ल अब अब अर्को हेर्नुहोस् है त पारमाणविक भार एटोमिक वेट अब तत्त्वको परमाणुको पारमाणविक पिण्ड वा यसलाई पारमाणविक भार र पिण्ड भनेको एउटै हो र त्यस परमाणुको न्युक्लियसमा रहेको हामीले परमाणुमा दुईवटा भाग हुन्छ एउटा केन्द्र भाग त्यसलाई न्युक्लियस भनिन्छ र त्यसको वरिपरि कचे अर्थात सेल हुन्छ इलेक्ट्रोन चाहिँ सेलमा घुम्छ अनि प्रोटोन र न्युट्रोन चाहिँ केन्द्र भागमा खाँदिएर रहन्छ भनेर अध्ययन गरेका छौँ र न्युक्लियसमा रहेको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको जोडलाई प्रोटोन प्लस न्युट्रोन भयो भने के हुँदो रहेछ पारमाणविक भार हुँदो रहेछ एटोमिक वेट पारमाणविक भारलाई अङ्ग्रेजीमा एटोमिक वेट भनिन्छ इज इजकल टु के हुँदो रहेछ प्रोटोन पी प्लस प्लस न्युट्रोनलाई चाहिँ चार्ज नभएपछि हामीले जिरोले जनाइन्छ भनेको थियौँ है हामीले र पी प्लस प्लस एनजिरो प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या भयो भने त्यो चाहिँ पारमाणविक भार हुन्छ ल उदाहरणको लागि हेर्नुहोस् त सोडियम सोडियम कति नम्बरमा पर्छ सोडियम र म्याग्नेसि मैंगनेशी, सोडियम म्याग्नेसियम अनि हाम्रो एघार र बाह्र भनेको थियौँ नि एलमिनियम हल्का हुन्छ पऱ्यो नम्बर तेह्र भनेका थियौँ है हो सोडियम एघार नम्बरमा पऱ्यो अनि एघार नम्बरमा परेपछि यसको प्रोटोनको सङ्ख्या कति भयो एघार अनि तपाईँलाई मैले के भनेको थिएँ यो चारवटा तत्त्वबाहेक अरूमा न्युट्रोनको सङ्ख्या जोरमा जत्तिको तत्ति बिजोरमा एक बढी भनेको थिएँ एघारमा पढेसित एघारको भन्दा एक बढी कति भयो बाह्र भयो अब न्युट्रोनको सङ्ख्या कति भयो बाह्र अनि पारमाणविक भार कति भयो एघार प्लस बाह्र बराबर ट्वेन्टी थ्री तेइस ल हेर्नुहोस् प्रोटोन प्लस प्रोटोन इलेभेन प्लस न्युट्रोन टुवेल्भ इलेभेन र टुवेल्भ ट्वेन्टी थ्री एघार र बाह्र जोड्दा तेइस भयो यसरी पारमाणविक भात पत्ता लगाउन सकिनुभयो पहिला तपाईँले तत्त्व कति नम्बरमा पर्छ थाहा पाउनु पऱ्यो त्यति नम्बरमा परेपछि प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या थाहा था हुन्छ अनि त्यसैसँगै न्युट्रोन पनि थाहा हुन्छ हामीले योभन्दा अघिल्लो कक्षामा पारमाणविक पिण्ड कुरा गर्दा एटोमिक मास युनिट पारमाणविक पिण्ड एकाइ किनकि यो सानो हुन्छ त्यस कारणले गर्दा यसलाई केजी ग्रामले जनाउन सकिँदैन भनेका थियौँ र यसरी हामीले प्रोटोनको इलेभेन अनि न्युट्रोनको बाह्र यसरी गर्दा पारमाणविक भार ट्वेन्टी थ्री एएमयु यसको एकाइ चाहिँ एटोमिक मास युनिट भनेको थियौँ र परमाणुमा त तपाईँलाई जिज्ञासा लाग्यो होला है परमाणुमा त प्रोटोन इलेक्ट्रोन र न्युट्रोन आउँछ तर यहाँ चाहिँ किन इलेक्ट्रोन आएन हो इलेक्ट्रोनको पिण्ड प्रोटोन र न्युट्रोनको तुलनामा नगण्य हुन्छ योभन्दा अघिल्लो कक्षामा एउटा इलेक्ट्रोनको पिण्ड वान अपन एटिन हन्ड्रेड थर्टी सेभेन एएमयु हुन्छ जहाँ प्रोटोन र न्युट्रोनको पारमाणविक पिण्ड चाहिँ वान एएमयु हुन्छ भनेर छलफल गरेका थियौँ त्यस कारणले गर्दा न्युट्रोन र प्रोटोनको तुलनामा इलेक्ट्रोनको पिण्ड नगण्य हुने हुनाले पारमाणविक भारमा यसको मान आउँदैन प्रोटोन र न्युट्रोनको मात्रा हुन्छ बुझ्नुभयो है तपाईँले के बुझ्न पर्यो कुनै पनि तत्त्वको पारमाणविक भार भनेको त्यसमा भएका प्रोटोन र न्युट्रोनको सङ्ख्याको योग अर्थात् सम अर्थात् जोड ल अब हामी यी विषयवस्तुहरूमा छलफल गरिसकेपछि एउटा परियोजना कार्यतर्फ लागौँ ल ला। हामीले आज एकदेखि बिससम्मका तत्त्वहरूको नाम सङ्केत र त्यसमा भएका पारमा उप पारमाणविक कणहरू प्रोटोन न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्याबारे छलफल गऱ्यौँ र तपाईँले यसको आधारमा एकदेखि बिससम्मका तत्त्वहरूको नाम सङ्केत र उपपारमाणविक कणहरूको सङ्ख्या तालिका बनाई ठुलो चार्ट पेपरमा भर्नुहोस् तत्त्वको नाम सङ्केत मैले जुन तपाईँलाई तालिका देखाएको थिएँ नि हो तपाईँले पनि त्यसै गरी तालिका बनाउनुहोस् चार्ट पेपरमा भर्नुहोस् र आफ्नो विषय शिक्षकलाई देखाउनुहोस् अब हामी आधाको विषयवस्तुसँग सम्बन्धित रहेर छोटो अभ्यास गर्छौँ ल सही उत्तर छान्ने अभ्यास गरौँ अब तपाईँले यहाँ भएका उत्तरहरूमध्ये सही उत्तर छान्नुहोस् र तपाईँको उत्तर मिलो कि मिलेन जाँच्नुहोस् है त ल तलका मध्ये सोडियमको सङ्केत कुन हो हेर्नुहोस् त के एफएनए एसो कुन होला सोडियम एसो होला ल हो कि होइन हेर्नुहोस् है त एनए किनकि यो ल्याटिन भाषाको नेट्रियमबाट आउँछ भनेर हामीले छलफल गरेका थियौँ अब अर्को हेरौँ है त पारमाणविक सङ्ख्या उन्नाइस भएको तत्त्व कुन हो सिलिकन पोटासियम क्लोरिन आर्गन मैले गीतबाट पनि तपाईँलाई प्रस्तुत गरेको थिएँ ल अनुमान गर्नुभयो पोटासियम है उन्नाइस नम्बरमा पोटासियम आउँछ भनेको थिएँ है अब त्यसपछि अर्को हेर्नुहोस् त हाइड्रोजन तत्त्वमा न्युट्रोनको सङ्ख्या कति हुन्छ जान्नै पर्ने भनेर मैले तपाईँलाई केही चारवटा तत्त्वको चाहिँ न्युट्रोनको सङ्ख्या लेखेर देखाएको थिएँ तपाईँले पक्कै पनि बुझ्नुभयो होला ल जिरो हाइड्रोजनमा न्युट्रोनको सङ्ख्या जिरो हुन्छ ल अब अर्को पनि हेर्नुहोस् है त तलका मध्ये कुन भनाइ सही छ पारमाणविक भार बराबर प्रोटोनको सङ्ख्या पी प्लस माइनस न्युट्रोनको सङ्ख्या प्रोटोनको सङ्ख्याबाट न्युट्रोनको सङ्ख्या घटाउने पारमाणविक भार इज कल टु प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या अब पारमाणविक भार इजकल टु प्रोटोनको सङ्ख्या पारमाणविक भार इज कल टु न्युट्रोनको सङ्ख्या कुन चाहिँ सही छ त ल अनुमान गर्नुभयो हामीले पारमाणविक भार भनेको प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या भनेर छलफल गरेका छौँ ल हामीले आजको विषयवस्तुमा सम्बन्धित रहेर अभ्यास पनि गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू हामीले आज तत्त्वहरूको नाम र सङ्केत अन्तर्गत एकदेखि बिस एक सय अठारवटा तत्त्वमध्ये एकदेखि बिस नम्बरमा रहेका अर्थात् पहिलो बिसवटा तत्त्वहरूको नाम सङ्केत र त्यसमा रहेका उप कणहरू सब एटोमिक पार्टिकल्स अन्तर्गत प्रोटोन न्युट्रोन र इलेक्ट्रोनको सङ्ख्याहरूको बारेमा जान्यौँ र पारमाणविक सङ्ख्या भनेको के हो पारमाणविक भार भनेको के हो त्यो पत्ता लगाउन पनि सिक्यौँ यो कक्षा लिइसकेपछि एक देखि एकदेखि बिस नम्बरसम्मका तत्त्वहरूलाई सजिलोसँग नामाकरण गर्न सक्नुहुनेछ यसको सङ्केत सम्झन सक्नुहुनेछ र यसमा भएका प्रोटोन इलेक्ट्रोन र न्युट्रोनको संख्या जानी पारमाणविक संख्या र पारमाणविक भार पत्ता लगाउन अवश्य नै सक्नुहुनेछ आजको समय सकिन लाग्यो फेरि अर्को कक्षामा भेटौँला हस्त धन्यवाद नमस्कार